गाइज अहिले चाहिँ हामी रास्ता जाने क्रममा यो बिचमा चाहिँ एउटा सानो खासा ताल है हाम्रो यता सुरज दाइले नाम राखिदिनु भएको छ खासा ताल रे खासा तालमा एकछिन हामीले सानो सर्ट कमर्सियल ब्रेक हेर्दैछु 5 मिनट्स ब्रेक होइन यो रास्ता भन्दाखेरि चाहिँ अलिक सानै छ है अबको 2-4 वर्षसम्म चाहिँ यो पनि टुरिस्ट एट्र्याक्सन हुन सक्छ है जाउँ होला अब आजलाई त्यति नै हस्त नमस्कार धन्यवाद यो चाहिँ खाटी नेपाली होइन पहिचान कोको बोतलमा पानी खेल्नु भएन नि त वेस्ट गर्नु भएन नि त प्राउड नेपाली है सेटअप बक्स भनेर त्यो सेटअप पनि देखाइदिनु न होइन तिम्रो लागि त सेटअप बक्स नै होला नि त चेक सर्ट नलागा न आज याल लाउने त्यस्तो लाग्यो भयो नि हैन भगतलाई फोन गरौँ न कहाँ छ भगत गाइज चाहिँ भोगट है आजको हाम्रो स्पेसल डिस सुरेश दाइ ल्याउनु भएको चेक सर्टमै आउँछ होला त्यो गरेर फोटोसोटो खिचौँ न अब एक दुईवटा बसौँ अनि नेपाली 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 पनि लिएर आएछ स्पिकर पनि छ आम्मा तिमी बजाऊ तिम्रो कुरा मेरो त फेरि सुत्ने टाइपको गीतहरू छ नि त फेरि दाइ मान्छे हो कि डोराको ब्याग हो जे पनि हुन्छ सक्छु त्यो डोरेमनको उयो चाहिँ पाउँछ जस्तै क्या दाइसँग त बा कोही बेला अलिकति टाढो 1-2 दिनको गयो भने यो धाउ त बोकेर हिँड्छु बा मलाई चाहिँ भिख माग्ने जस्तो देखिरह होला होइन नि सब काठमाडौँको झन्डा बोक्ने जस्तो थियो त्यही त झन्डा सानो भएको मात्रै हो त्यस्तो गर्दैन त Ladies and gentlemen, look at this man. Hey, Bogota man. यस ब्रो कतिमा दिन्छु बोगटे बेच्छौ कि बेच्दैनौ नुन खोर्सानी मागेर ल्याउनु पर्छ नुन खोर्सानी तिरो पर्छ भाइ अब भोगटे पनि तिमीले काटेको हो नुन खोर्सानी माग्न जाऊ ल त्यहाँ अगाडि चटपटे बेच्दै गरेको आन्टी होला कि गएर माग ल दोस्रो चरणमा चाहिँ मेरो मोबाइल फ्रिज भयो त and I'm awarded as I announce you Bogota king. King of Rasta, Bogota man. Safari में जैसे लागू को मारते सारे, होता? Safari बहुत हिट में आने जा. ना ना ना. भिडियो खिच्नु
बडे क्या रसिलो रहेछ हौ गाइज अब आफ्टर इटिङ सुरज दाले ल्याएको भएको चाहिँ है हामी चाहिँ अब फोटोसुट गर्नको लागि जाँदैछौँ यहाँबाट देख्छ कि देख्दैनौ यहाँ यहाँ पर टक्क उभिएर बसेर झन्डा बोकेर हामी फोटो खिच्छौँ है त्यहाँनिर लाइट हेर्नु घामै हो लाइट दिएको छैन कसैले यहाँबाट मैले लाइट दिएको होइन है गाइज यहाँ चाहिँ खतरा फोटोसुट हुँदैछ है यहाँ हाम्रो ब्रो चाहिँ पुरा नेपाली कवीर सिंह झन्डा बोकेर पुरा पोज दिँदै हुन्छ अनि मेरो साइड साइडमा आइराख्ने आवाज चाहिँ यहाँ हाम्रो भेरी ओन सुरज दाईको हो है क्यामेराम्यान अनि क्यामेराम्यान चाहिँ यहाँ हाम्रो छ सुदीप सुजित डिनो तीनटा नाम छ मान्छे एउटै हो डाइनोसर भाइ डाइनोसर भाइ मोडल पोज दिइरहेको यहाँ हाम्रो नेपाली ठिटो मोडल मिस्टर शङ्कर बेली 2020 झन्डा हल्लाएर पोस्ट दिइराख्नु भन्छ यहाँ हाम्रो बोलले पोस्ट दिएको हो कि त ट्रेन रोक्ने बेलामा झन्डा हल्लाउँछ नि मलाई त्यो याद आएर त्यो प्रायः फिल्महरू हुन्छ झन्डा हल्लाएर ट्रेन रोक्छ नि गाइज अब चाहिँ मोडल चेन्ज भएको अवस्था है अघि हाम्रो मिस्टर शङ्कर बेली 2020 पछि पालो रहेको छ हाम्रो सुवास दाईको दाई चाहिँ ट्रेन रोक्यो यस्तो गरेर झन्डा नहलाउनु होला तिसमार खानमा झन्डा हलाउने उही थियो तिसमार खानमा झन्डा हलाउने उही थियो ट्रेन रोक्ने दाईको कडा कन्ट्रिब्युसन थियो त्यो मुभीमा ए सुरज दाई यताबाट हिँड्दै आउनु त उता अगाडि हेर्दै ल उता हेर्दै झन्डा चाहिँ झन्डा यसरी हाम्रो थर्ड मोडल जाँदै हुनुहुन्छ झन्डा बोकेर अन द सेट क्यामेराम्यानलाई पोज दिन अप्ठ्यारो भएको अवस्था बेहुलीको मात्र चुवाकको मात्र खिच्ने बानी भएको भएर इज बिट कन्फ्युज क्या आज चाहिँ कन्फ्युज नभइकन उहाँले पोज दिन गइराख्नु भएछ अनि लेट्स होप फर द बेस्ट फोटोज बाई डिनो जेड्रिक यति बस्नु ल भएन फेरि अटोमा किन त्यो बुझ्दैन क्या मलाई प्रमोद खरेलको गीत बज्दैछ के भन्न चाहनुहुन्छ तपाईँ झुम्नु मन लागेको छ मलाई झुम्नु मन झुमा भएन भने फेरि फर्क जानु यहाँ राम्रो आएको छ राम्रो आएको छ लु भनेर भनिहाल्यो भाइ ल ठिकै छ सेल गर्नुपर्छ फोटोलाई हामी ल भाइ अब भाइको खिचिराख्नुपर्छ भाइ लड्न पनि सक्छ हामीलाई भिड चाहिएको छ नेचुरल भाइले कन्फ्युजै छ लडेन अब हाम्रो थर्ड मोडल अन द वे टु हिज ऱ्याम्प होइन विथ झन्डा अन हिज ब्याक अलिकति कन्फ्युज अब बल्ल फर्स्ट टाइम प्रोफेसनल क्यामेराम्यानले क्यामेरा पाउनुभएछ गाइज अब ब्लगिङ छोडेर म फेरि फोटोग्राफीतिर लागिसकेको छु है हाम्रो मोडल चाहिँ त्यहाँ चाहिँ झन्डा बोकेर रेडी छ हाम्रो डाइनोसर भाइ
अघि चाहिँ कहाँ लुकेर राखेको थियो बक्स चाहिँ केटाहरूले माग्छ केटाहरूले माग्छ भनेर केटाहरूले माग्छ भनेर डिनो भाइले बक्स लुगाएर राखेको थिएछ होइन भाइको बेहोरा चाहिँ खत्तम खत्तमै रहेछ क्यामेराहरू आम्पो मिस्टर सुनसरी 25 ऊ 5 वर्षपछि हुन्छ 25 अरू त सबै ठिकै छ प्रो क्यामेराम्यान अन हिज जब पोज दिँदैछ भाइले नसिकाइकन हाम्रो प्रो क्यामेराम्यानलाई हल्का समस्या आइरहेको हुनाले आँखाको समस्या थोरै इज ह्याभिङ आँखाको समस्या अनि क्यामेरा होइन अनि क्यामेराको लेन्समा भाइको क्यामेराको लेन्समा आँखाको समस्या भइरहेछ अनि मोडललाई घाम लागिरहेको छ टोपीले घाम छेक्दैछ क्या कोई सूरज को रोक सकता है नहीं अब अरू चेक गर्दैछ भाइले दाजु हामीलाई बकलौरीसम्म लगिदिनु पर्यो बजारसम्म बकलौरी बजार होइन हजुर 1 मिनेटको 20 रुपियाँ पर्छ त्यहाँसम्म पुग्नलाई 10 मिनट लाग्छ होइन तपाईँको हुन्छ कति 20 दर्शन 200 रुपियाँ भाइ 200 रुपियाँ त महँगो हो नि त हौ अनि यत्रो झन्डा बोकेर हिँड्नु भएको छ नेपाल दाजुभाइहरूलाई हल्का कम त हुनु पर्यो नि त हौ दाजु झन्डाको नि त चार्ज लाग्छ त झन्डा 200 हो हजुर अब म तपाईँहरूले जानुहुन्छ भने भन्नुहोस् नत्र म एक राउन्ड घुमेर आउँछु फेरि अरू ग्राहक पाउँछु कि होइन दाजु गएको है म हुन्छ दाइ हामी चाहिँ नजाने है दाइ पार्कसम्म गएको कति लिनुहुन्छ हौ पार्कसम्म गएको 20 रुपियाँ दुईजनाको 20 रुपियाँ दाइको म भिडियो बनाइदिन्छु मलाई फ्रीमा लगिदिनु नि त भइहाल्छ दाजु हुँदैन दाइ तपाईँको भिडियो राम्रो आउँछ होला नि आउँछ दाजु आउँछ हस् दाजु हुन्छ थोरै अब स्लो गर्नु पर्यो म चढ्छु है त दाजु हस् दाजु हस् ल खै त ल बाई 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 खै ल दाजु जाउँ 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 हतार भइसक्यो मोटो भ्लग भन्ने मलाई सिटी सफारी भ्लग भन्छ हामी राजापाला आइपुगेको अनि यसै गरी हामी पार्कतिर पार्कतिर सफारी छिराउनु मिल्छ कि मिल्दैन दाजु ओट लाउनु पर्ने छ म लाउँछु ओट अब हामी पार्कतिर आइसक्यौँ अन्त खेलौँ अन्त भाइहरूलाई आउट गरिदिउँ चिप्लेटी गाइज यो चिप्लेटीमा चाहिँ होइन म स्कुल पढ्दाखेरि चाहिँ यहाँ मुनिबाट ड्याङ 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 चढेर माथि पुगिदिन्थ्यो क्या ट्राई गर्नुपर्छ क्या हो रेडी हो रेडी हो ल आयो है सकिने रहेछ जान्द ल फेरि कतिको सिक्किने रहेछ यो अड्किने रहेछ क्या यो बाहिर रोक त एकछिन बाहिर नरोक केटाहरूले बल्ल रोक्यो है हामी पनि नौका चढ्ने होइन दाइ केटाकेटीहरूले 50 करोडको डिल भन्न आँटिरहेको छ अब हामीले के बुझ्नु पर्यो होइन अवश्य त्यो पुकामा केही छ होइन केही न केही छ होला अमूल्य वस्तु छ होइन मूल्यवान वस्तु छ जाउँ है खेल्नु नि हो एकैछिन मात्र अनि तिमीहरू चढ न तिमीहरू यहीँ बस ल भाइहरू तिमीहरू भाइ त दुई दुईजना ठ्याक्क पुग्छ अनि तिमीहरूले हल्लाउने काम हो क्या भाइहरू यो पुरी निस्क्यो के हो पुरी बोकेर आउनु पर्ने भाइ पखाइ बिहान चियासँग हालिदिएको मैले ओके यसरी ओके हामी चाहिँ पब्लिक स्कुलको मेला अब हाम्रो
डाइनोसर भाइले चाहिँ टाक्क हलाउँछ भाइ अहिले हलाउनु त मलाई सोबिल भएको क्या भाइ तिम्रो फोनले नि खिच्देऊ न हाम्रो तपाईहरु बस्नु ल म हलाउँछु मजा रिङडा चल भाइ मलाई त रिङडा चल ओरा रिङडा छिटो ओरा भाइ हाम्रो भिडियो देखिदेऊ न मलाई रिङडा चल ओरा मलाई के भरे रिङडा चल मलाई उल्टी आउला छ भाइ ए भगवान सोबिल भएको यार अहिले म डर लाग्यो माइ लर्ड प्रभु माइ लर्ड ओके क्या चिसो हो क्या एउटा खबर ओके ब्रो ए हल्ले चिउचु भइरहेछ नि के गाइज अघि हामी गएको चाहिँ ब्याक साइडबाट है अहिले चाहिँ हामी फ्रन्ट साइडबाट जाँदैछौँ यो फ्रन्ट साइडबाट यहाँनिर चाहिँ हामी फोटो खिच्नको लागि चाहिँ एकछिन बसेको फोटो एक दुईवटा खिच्योरी हामी फेरि जान्छौँ यस्तो घाम छ यार गाइज त्यही भएर चाहिँ हामी चाहिँ फोटो नखिचिकन बरु डाइरेक्ट शङ्कर बेली नै जाने कुरा गऱ्यौँ अब मन पनि लागेन यस्तो घाममा के खिचेर बस्नु होइन एउटा सानो पोखरी छ नि पोखरीमा सानो भित्र एउटा मन्दिर जस्तो छ नि शङ्कर बेली आइपुग्यो गाइस धुलो कतिको खायो डिनो भाइ ठिकै छ नेपालमा त होइन शङ्कर बेली आइपुगेको अवस्था मेरो चाहिँ फर्स्ट टाइम है शङ्कर बेली गाइस खासमा चाहिँ हामी रास्ता मात्र जाने भनेर चाहिँ प्लान थियो होइन तर यहाँ हाम्रो ब्रोलाई नभेटेको भए चाहिँ हामी यता आउँदैन थियौँ होला क्या होइन थ्याङ्क्स टु हिम हाम्रो ब्रोले गर्दा चाहिँ हामी यहाँ आएको वेलकम ब्रो वेलकम थ्याङ्क यू ब्रो वेलकम त्यहाँ माथि चाहिँ गाइज कहाँ मजाको टावर बनाएर चाहिँ कुर्सी मात्र राखेर हामी चाहिँ अहिले त्यहाँ माथि चढ्दैछौँ है क्या दामी क्या आम्मा कुर्सी हाइकिङ सुरु भइसक्यो गाइज खतरा हाइकिङ हो गाइज यो कुर्सीवाला टावर हाइक गरेको फाइदा चाहिँ के भयो भन्दाखेरि नि हाउडे पुल देखियो हेर्ने हो तल गइहरू देखाउँछ है त गाइज यो ब्लू कलरको पुल देखिरहेको छ नि होइन यसको नाम चाहिँ हाउडे पुल रहेछ है पत्याएन होला होइन म प्रुफ पनि देखाइदिन्छु ए हाउडे पुल आमा यो नाम पनि राख्ने न हाउडे मान्छेले राखेको होला क्या हाउडे पुल अरे देखियो हम कभी झूठ नहीं बोलते सो गाइस हामी दुईटा पोखरी घुमिसक्यौँ है एउटा रास्ता अनि अहिले शङ्कर बेली एन्ड म के पनि भन्छु भन्दाखेरि अघि जुन हामीले खासा ताल भन्दै थियौँ नि होइन यो चाहिँ होइन सुरुमा चाहिँ हामीले खासा ताल भन्ने थियौँ क्या त्यो नाम नथाहा पाएर क्या यहाँ हाम्रो विकास दाइले भनेको चाहिँ त्यसको नाम चाहिँ खासमा जुडी होइन त्यसको नाम चाहिँ जुडी रहेछ ठिकै छ नाम थाहा भयो होइन अब दुईटा पोखरी घुमिसके पछाडि चाहिँ हामीलाई भोक लागेको अवस्था गाइस त्यही भएर यहाँ हामी बसिरहेको छु मैले खाजा अर्डर भइसकेको छ के भएको छ सुरज दाइ वान से समथिङ अब एउटा लेक बाँकी छ होइन लेकै हो नि त अब हाम्रो यो पूर्व पोखरा मानेको छु हामी यसलाई बेगनास ताल सक्यो यो फ्याउताल सक्यो यो बेगनास ताल हो अब रूपाताल बाँकी छ परवटा सानो कुन ताल अरे रूपाताल नाक छैन क्या बिचमा नाक भएको ताल गर्छ घरिघरि त्यहाँ जान्छौँ हामी त्यहाँबाट चाहिँ हामी तर्राको बाटो जान्छौँ नो डराइकन त्यही हो ओके विकास दाइ वान से समथिङ आजको यस भ्लग
सक्सेस पार्नेमा हाम्रो सुरजीको हात छ होइन। एकदम है। उहाँले चाहिँ मलाई फोन गर्नुभएको थियो होइन, विकास सर कहाँ हुनुहुन्छ भनेर। अनि त्यसपछि उहाँले हिजो इन्फर्म गरेको हुनाले म आएको हो यहाँ। बोलिरहेको बेलामा हामी खाइदिउँ भनेको विकासलाई बोल्नु छोडेर खाइदिएको। बोलिरहेको बेला पटेटो क्र्याकर एक्लै एक्लै बनाइरहेको अवस्था। हामी भरत जाउँ हौ दाजु। भरत जाउँ हौ दाजु। कसरी हो भाडा? भाडा भन्नुहोस् न पहिले कसरी हो, पछि फेरि ल्याएको हुन्छ क्या। कतिमा जानुहुन्छ अरू बेला? अरू बेला 20-30 रुपियाँ पर्छ हौ एकजनाको। 20 रुपियाँ दिनु न त लु, बसौँ ल। Well, it was nice meeting you है। फेरि अब कुनै नेक्स्ट ट्रिपमा भेटौँला हामी। अब नमरी बा चाहिँ कालोले साथी फेरि भेटौँला साथी हो। स्नोफल हाम्रो नेक्स्ट मिट चाहिँ स्नोफलमा हुन्छ हाम्रो गोठामा। दिनु भाइ। बाई बोय। ल भेट्दै गरौँ है। यहाँनिर आँखाले हेर्दाखेरि चाहिँ दामी देखिरहेछ है। क्यामेरामा त केही देखेको छैन होला, सब अँध्यारो भइरहेको होला।